नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षासँगै रेलवे सेवा विकासको योजना अघि बढेको हो। रेल सपना अब भने यथार्थमा परिणत हुँदैछ। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म निकट भविष्यमै नियमित रूपमा रेल सेवा सञ्चालनमा आउँदैछ। आजको श्रृङ्खलामा हामीले निकट भविष्यमा सञ्चालनमा आउन लागेको जनकपुर रेल सेवाका साथै देशका विभिन्न ठाउँमा निर्माण भइरहेका रेल मार्गबारे चर्चा गर्दैछौँ। सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षासँगै रेलमार्ग निर्माण र रेल सेवा सञ्चालनको योजना अघि बढेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले अघि सार्नु भएको रेल सपना अब भने यथार्थमा परिणत भएको छ। प्रधानमन्त्री ओलीको सपनासँगै सरकारले नेपाल रेल मार्गको नयाँ युगमा प्रवेश गर्नुपर्छ भन्दै नीति तथा कार्यक्रम बन्न थालेको हो। सरकारको नीति तथा कार्यक्रम र बजेटमा रेलमार्ग निर्माण बारे समेटिएको छ। राष्ट्रिय झण्डा अङ्कित रेल चलाउन आतुर छौँ भन्ने प्रधानमन्त्री ओलीको भनाइलाई कार्यान्वयन गर्न सरकारले G2G प्रक्रिया मार्फत भारतसँग रेल खरिद गरेको छ। लामो प्रतीक्षाको रूपमा रहेको धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म रेल सेवा चाँडै नै नियमित सञ्चालनमा आउँदैछ। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म अबको 1 महिनाभित्रै नियमित रेल सञ्चालन गर्ने सरकारको तयारी छ। सरकारले 2 महिना अघि भारतबाट ल्याएको रेल आउँदो माघभित्र नियमित सञ्चालनमा ल्याउने तयारी गरेको छ। भारतको आर्थिक र प्राविधिक सहयोगमा निर्माण भएको कुर्था जयनगर खण्डमा रेल सञ्चालनको लागि सेट ल्याइएको छ। जयनगरदेखि धनुषाको कुर्थासम्म 35 किलोमिटर लम्बाइको रेल मार्गको भौतिक पूर्वाधार निर्माण भइसकेको छ। रेल सञ्चालनको लागि अब केही प्राविधिक तयारी मात्रै बाँकी छ। रेलको आवश्यक मर्मत, कर्मचारीलाई तालिम र सफ्टवेयरको काम सकिएसँगै रेल सञ्चालन गरिने रेलवे कम्पनीले जनाएको छ। कम्पनीले दक्ष र प्रशासनिक लगायत आवश्यक जनशक्ति व्यवस्थापन गरिरहेको छ। टिकटिङदेखि लिएर सबै अनलाइन टिकटिङदेखि लिएर ई टिकटिङ अब यी कुराहरूको हामीले सम्पूर्ण तयारी हामीले सकिसकेका छौँ। त्यसो भएको भएर अब हामी चाहिँ यो 1-2वटा विषयहरू अब यो सरकारको माथिल्लो लेभलबाट चाहिँ एप्रुभ गर्नुपर्ने होइन, त्यहाँबाट चाहिँ स्वीकृति लिनुपर्ने स्थिति भएको भएर हामीले फाइल अगाडि बढाइसकेका छौँ र त्यो सकिने बित्तिकै र सुरक्षाको निम्ति पनि अब हाम्रो चाहिँ अब के अरे सशस्त्र प्रहरी खटाउने भनेर सरकारले निर्णय गरिसकेको छ 126 जना। त्यसो हिसाबले अब लगभग हामी सम्पूर्ण तयारी चाहिँ अन्तिम चरणमै छौँ भनेर भन्दा हुन्छ। अब हामी धेरै भयो भने पनि अब फिल्डमा हामी गइसकेपछि 15 दिन चाहिँ हाम्रो टिमलाई समय लाग्छ, किनभने ग्राउन्ड स्टडी गर्न पर्यो। त्यसपछि आएर अनि हाम्रो चाहिँ जनशक्तिलाई अलिकति बेसिक ट्रेनिङ र ओरिएन्टेसन पनि दिनु पर्यो। त्यो भएपछि माघभित्र हामीले चाहिँ रेल सञ्चालन गर्छौँ। यो अलिकति नयाँ प्रविधि नै हो। अब बाहिरको त म भन्न सक्दिनँ, त भारतमा पनि 2015मा 2015मा मात्रै यो प्रविधि आएको हो। भारतमा पनि नयाँ प्रविधि यो चाहिँ के भने डेमो भन्छ, डिजल इलेक्ट्रिफाइड यो मोड्युल त्यो युनिट यो चाहिँ के भने डिजलबाट चाहिँ अनि इलेक्ट्रिसिटी उत्पादन गर्ने अनि त्यसपछि इलेक्ट्रिसिटीबाट चल्ने हो। खास गरी यो कम्प्युटराइज सिस्टमबाटै चल्छ होइन, अटोमेटिक सिस्टमै हो। इभन हाम्रो ट्र्याक पनि चाहिँ अब सिग्नलिङ सिस्टमबाटै चल्ने हो। जस्तो मान्छेले अब ट्र्याक चेन्ज गर्नु पऱ्यो भने पहिला हुन्थ्यो नि, यस्तो लिभर तानेर के गरेर चाहिँ ट्र्याक चेन्ज गर्ने हुन्थ्यो, रुट चेन्ज गर्ने। यस्तो हुँदैन। यो चाहिँ कन्ट्रोल रुममा बसेर स्टेसनको कन्ट्रोल रुममा बसेर त्यहीँबाट कम्प्युटरबाट चाहिँ ट्र्याक चेन्ज हुन्छ। कुन ट्रेन कता जाने के गर्ने भन्ने कुरा त्यहाँ सबै डायग्राम हुन्छ। कुन ट्रेन कता डाइभर्ट गर्ने भन्ने कुरा त्यो कम्प्युटरमा क्लिक गरेपछि त्यो ट्रेन त्यतै डाइभर्ट हुन्छ होइन। यो चाहिँ अलिकति आधुनिक खालको छ। यसले अब 1300 सम्म बोक्छ प्यासेन्जर। रेलवे कम्पनीले खास गरी अब यसको चाहिँ मोडालिटी कसरी जान खोजिरहेछ। पहिला चाहिँ अब त्यही जनकपुरमा रेल चल्ने भएको भएर त्यो जनकपुर रेलवे भन्ने थियो, अनि त्यसलाई फेरि रेलवे कम्पनी बनाएर
अनि त्यसपछि रेल चलिरहेको हो 70 सालसम्म। अब यो पछिल्लो चरणमा चाहिँ रेलसँग सम्बन्धित सबै कुरा चाहिँ एउटा संस्थाले गर्नुपर्छ भन्ने कुरा आइसकेपछि अहिले चाहिँ हामीले यो रेलवे बोर्ड भन्ने चाहिँ गठन गर्ने भनेर त्यसको चाहिँ विधेयक संसदमा छ। त्यो रेलवे बोर्ड गठन भइसकेपछि चाहिँ त्यो रेलवे सम्बन्धी अध्ययन, अनुसन्धान, निर्माण, सञ्चालन सबै त्यो रेलवेले गर्छ, रेलवे बोर्डले गर्छ हैन। त्यो चाहिँ अब हाई लेभलको चाहिँ सञ्चालक समिति हुन्छ हैन। मन्त्रालयका अब सचिव स्तरदेखि लिएर मन्त्रीले चेयरिङ गर्ने सञ्चालक समिति हुन्छ र त्यसले चाहिँ भोलि निर्माणको काम पनि गर्छ, सबै यो सञ्चालनको सबै काम गर्छ उसले। अब अहिले चाहिँ हामी ट्रान्जिसनमा छौँ भनौँ हैन, किनभने त्यो उतातिरको सङ्गठन चाहिँ नयाँ सङ्गठन तयार नभइसकेको र अनि त्यसपछि अब हामीले अहिले तत्कालै फेरि रेल चलाउनु पनि पर्ने भएको भएर अनि रेलवे कम्पनीले अहिले विशुद्ध सञ्चालनको काम मात्रै गर्छ उसले हैन। अब विभागले रेलवे ट्र्याक निर्माण, संरचना निर्माणको काम गर्छ। अब यो त भारतले बनाइदिएको कुरा भयो जनकपुरको, तर अरू चाहिँ अब हाम्रो विभागले नै नेतृत्व गर्ने हो निर्माणको कुरा चाहिँ। तर सञ्चालन चाहिँ अहिलेको हकमा चाहिँ सञ्चालन गर्ने सबै दायित्व चाहिँ रेलवे कम्पनीलाई छ। तर अब यो रेलवे बोर्ड गठन भएर आउने बित्तिकै यो चाहिँ सबै विभाग पनि रहँदैन, रेलवे कम्पनी पनि रहँदैन, यो बोर्डमा जान्छ। त्यसैले त्यो बोर्डले चाहिँ भोलि सबै रेलवे सम्बन्धी सम्पूर्ण काम उसले गर्छ। नेपालमा रेल सम्बन्धी अनुभव भएका जनशक्ति नभएकोले केही भारतीय कर्मचारी करारमा ल्याउन लागि छ। रेल सञ्चालनपछि त्यस क्षेत्रका जनता र व्यापारीलाई यातायातमा सहज हुने अपेक्षा गरिएको छ। अहिले पनि गाडी सञ्चालन भइरहेकोमा रेलले यातायातलाई अझ सुविधा दिनेछ। सरकारले यस रेलमार्गलाई बर्दिवाससम्म पुग्ने र पूर्व पश्चिम रेलमार्ग पनि बर्दिवास भएर जाने भएकोले यहाँ जोड्ने योजना बनाएको छ। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको रेलमार्गमा सञ्चालनको लागि गत असोज 2 गते 200 ट्रेन आएको थियो। यो रेलमा 1200 देखि 1300 सम्म यात्रुले यात्रा गर्न सक्नेछन्। नेपालमा 1984 सालमा भारतको रक्सोलदेखि नेपालको अम्लेखगञ्जसम्म र विक्रम सम्मत 1994 मा जयनगरदेखि जनकपुरसम्म रेल सेवा सञ्चालनमा रहेको थियो। लामो समय अवरुद्ध भएको यो रेल सेवा अहिलेको सरकारले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षासँगै अघि बढाएको हो। खास गरी पछिल्लो चरणमा यो विषय अलिकति जोडसँग उठेको भनेको सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ जुन बेलामा हामीले भारतको चाहिँ नाकाबन्दी, चरम नाकाबन्दी बिहोर्यौँ र हामीसँग चाहिँ भारत बाहेक अरू विश्वमा तेस्रो विश्वमा जाने हामीसँग अर्को अल्टरनेटिभ मार्ग नभएको कारणले गर्दाखेरि अनि हामीले चाहिँ अब यो मास ट्रान्सपोर्टेसन र अब गुड्स ट्रान्सपोर्टेसनमा चीनसँग जोड्ने मार्गलाई प्राथमिकता दिनुपर्छ भन्ने कोणबाट चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले विषय उठाउनु भयो र अनि त्यसैलाई हामीले चाहिँ अब जस्तो केरुङबाट काठमाडौँ जोड्ने अनि त्यहाँबाट चाहिँ अब चिनिया मार्ग हुँदै हामी चाहिँ समुद्रसम्म पुग्ने भन्ने त्यो विषयबाट चाहिँ यो रेलको अलिकति बढी चर्चा भएको। यद्यपि अब रेल मार्ग बनाउने कुरा चाहिँ अब 68 सालदेखि नै मेची महाकालीको डिपिआर चाहिँ सुरु भएको हो। अनि तर अब हाम्रो स्ट्राटेजिक अहिले हामीलाई एकदमै रेल चाहिँ किन आवश्यक भयो भन्ने कुरा चाहिँ दुईटा कोणबाट हेर्नुपर्छ। एउटा चाहिँ के हो भनेर भन्दाखेरि नेपाल अब भारत र चीन जस्तो ठुलो जनसङ्ख्या भएको मुलुकको बिचमा हैन, लगभग 35-36% चाहिँ वर्ल्डको पपुलेसन भएको दुईटा मुलुक र दुईटा मुलुक चाहिँ अब यो टुरिज्ममा धेरै ठुलो सङ्ख्या चाहिँ जनसङ्ख्या उनीहरूको चाहिँ अब टुरिज्ममा बाहिर हिँड्ने भएको कारणले गर्दाखेरि हामीले त्यत्रो ठुलो जनसङ्ख्यालाई हामी त्यसको छिमेकमै बसेर पनि त्यसलाई आकर्षित किन नगर्ने भन्दाखेरि हामीसँग सहज मार्ग नभएको कारणले धेरै टुरिस्टहरू हामी कहाँ आउँदाखेरि अब फ्लाइटबाट आउँदाखेरि पनि महँगो पैसा तिर्नुपर्ने हैन। अब हामी कहाँ आउनुभन्दा अझ युरोपतिर पुग्नलाई चाहिँ सस्तो भएको सम्मको स्थिति हो। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ सहज मार्गको रूपमा चाहिँ यो रेललाई चाहिँ अब एउटा त टुरिस्ट लिएर आउने प्रयोजनको निम्ति हामीलाई रेलमार्ग आवश्यक भयो। एउटा भारतबाट अब काठमाडौँ जोड्ने अथवा नेपाल जोड्ने अनि त्यसै गरी चाहिँ चीनबाट चाहिँ काठमाडौँ जोड्ने, नेपाल जोड्ने भन्ने कुरा हो।
र दोस्रो यसको एकदमै ठुलो महत्त्व चाहिँ किन छ भन्दाखेरि हाम्रो चाहिँ अब निरन्तरको व्यापार घाटा हैन, अनि त्यसपछि हाम्रो चाहिँ एक्सपोर्ट गर्ने गुड्सहरू पनि ट्रान्सपोर्टेसनको कारणले चाहिँ ट्रकिङ गरेर लानुपर्ने, ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि महँगो हुने, अनि विदेशी बजारमा कम्पिटिसन गर्न नसकिने, र बाहिरबाट हामीले इम्पोर्ट गरेर ल्याउने सामानहरू पनि अब यो ट्रकिङ गरेरै लिएर आउनुपर्ने र हुँदाखेरि अनि त्यसले चाहिँ आयात गर्ने सामानहरूको भाउ पनि धेरै, मोल पनि धेरै हुने कारणले गर्दाखेरि र अलिकति मास ट्रान्सपोर्टेसन पनि चाहियो हैन, सहज यातायात पनि चाहियो र अलिकति ठुलो भोल्युममा ट्रान्सपोर्ट गर्ने माध्यम पनि चाहियो। त्यो भनेको अब हामीलाई अहिले रेल मार्ग मात्रै हो भन्ने कुरा हो। अनि त्यसले गर्दाखेरि हाम्रो एउटा टुरिज्ममा चाहिँ ठुलो चाहिँ यो फड्को मार्ने खालको स्थिति हुन्छ हामीसँग सहज ट्रान्सपोर्टेसन भयो भने। जस्तो चाइनिजहरू अब वर्षमा 8 करोडभन्दा बढ्ता चाइनिजहरू चाहिँ विदेश भ्रमण गर्छन् हैन, ती टुरिस्टलाई हाम्रो मुलुकमा किन आकर्षित नगर्ने। त्यस्तै गरी अब हाम्रो विभिन्न अब यो धार्मिक सांस्कृतिक विभिन्न खालका चाहिँ एट्याचमेन्ट जब भारतसँग पनि छ, त्यो भारतीय पर्यटकलाई हामी कहाँ चाहिँ सजिलोसँग आकर्षित किन नगर्ने भन्दाखेरि उनीहरूको चाहिँ नेटवर्कबाट रेलवे नेटवर्कबाट अब भारतको कुनै पनि कुनाबाट चाहिँ मान्छे चढेको मान्छे सिधै चाहिँ काठमाडौँ आउन सक्ने अथवा नेपाल आउन सक्ने स्थिति भनेको हामीले भारत हुँदै अब भारतको बोर्डरबाट हाम्रो चाहिँ काठमाडौँसम्म जोड्ने भन्ने त्यो चाहिँ आवश्यक महसुस गरेर अनि यो रेल मार्गको कुरा गरिया हो। अर्को चाहिँ हामीले चाहिँ निर्यात गर्ने वस्तु पनि महँगो भयो हैन, हाम्रो चाहिँ अब ट्रकिङ गरेर लानुपर्ने, त्यसपछि गएर अब पोर्टमा लानुपर्ने, अनि त्यहाँ कति दिन थन्क्याउने, अनि त्यसपछि बल्ल बल्ल पालो आउने हैन, अनि त्यसपछि एक्सपोर्ट गर्ने भयो। अब आयात गर्दाखेरि पनि हाम्रो चाहिँ के हो त भन्दाखेरि अब जहाजबाट लिएर आयो अनि त्यसपछि कैयौँ दिनसम्म चाहिँ अब भनौँ कलकत्ता अथवा विशाखापट्टनम पोर्टमा चाहिँ बस्ने, अनि त्यहाँबाट फेरि हामीले चाहिँ ट्रकिङ गरेर लिएर आउनुपर्ने, यो असाध्यै महँगो भयो हैन। ट्रान्सपोर्टेसन चाहिँ एकदम महँगो भएको कारणले गर्दाखेरि हामीलाई आयात गर्ने सामानहरूको मूल्य पनि धेरै पर्ने भएको भएर हामीलाई दुईटा कारणले रेल चाहिँ आवश्यक एकदमै भयो। एउटा टुरिस्ट लिएर आउने, अर्को चाहिँ हाम्रो चाहिँ ट्रान्सपोर्टेसन गुड्स ट्रान्सपोर्टेसनको निम्ति हामीलाई चाहियो। त्यो भनेको हामीले हाम्रो आन्तरिक रूपमा रेलवे सञ्चालनको विषय भन्दा पनि हामीलाई क्रस बोर्डर रेलवे चाहिँ एकदम आवश्यक भयो हैन। यो भारतसँग जोड्ने अथवा चीनसँग जोड्ने यो क्रस बोर्डर रेलवे हामीलाई आवश्यक भएको भएर हामीले अब अहिले रक्सोल काठमाडौँको डिपिआर सुरु गर्न लागेका छौँ। त्यसै गरी हाम्रो चाहिँ अब केरुङ काठमाडौँको डिपिआर चाहिँ सुरु हुन लागेको छ। त्यसको अलावा मेची महाकाली पनि अब रेलवे अब डिपिआर भइसकेको छ, त्यसलाई निर्माण गर्ने भनेर अब एक चरणमा बर्दिवासबाट निजगढसम्मको 70 किलोमिटर त्यो निर्माणाधीन छ। अर्को चाहिँ काँक्रेभिट्टाबाट इनरुवासम्मको 106 किलोमिटर, त्यसलाई चाहिँ अब निर्माण चरणमा लैजाने भनेर त्यसको प्रक्रियाहरू अघि बढाएको छ, जग्गा अधिग्रहणको प्रक्रियाहरू अगाडि बढाएको छ, त्यो विषय हो। र अर्को अब यो जयनगर जनकपुर बर्दिवासको अर्को चाहिँ 68 किलोमिटर रेलवे छ, त्यो चाहिँ भारत सरकारले आफ्नो अनुदानमा सम्पूर्ण अनुदानमा उसले बनाइरहेको स्थिति हो। कुर्थादेखि बिजुलपुरासम्म थप 17 किलोमिटर रेलमार्ग निर्माण अन्तिम चरणमा पुगेको छ। बिजुलपुरासम्म गरी 52 किलोमिटर रेलमार्गमा रेल सञ्चालन हुनेछ। कोभिड-19 महामारीका कारण सीमा वारपार चल्ने यो रेल सञ्चालनमा समस्या भएको थियो। कोभिड-19 महामारीको सङ्क्रमण कम हुनासाथ तथा नेपाल र भारतबीच सिमाना खुला भएसँगै यो रेल सेवा सञ्चालनको तयारी गरिएको हो। रेल सेवा सञ्चालनको लागि रेलवे कम्पनी गठन गरिएको छ। रेलवे कम्पनी अन्तर्गत रेल सेवा सञ्चालन हुनेछ। जनकपुर रेल सेवा पुनः सञ्चालनमा आउनु मुलुक आधुनिक रेल युगमा प्रवेश गर्नु हो। सरकारले जयनगर जनकपुर कुर्थादेखि बर्दिवाससम्म मात्र होइन, पूर्व पश्चिम विद्युतीय रेलमार्ग केरुङ काठमाडौँ रक्सोल काठमाडौँसम्म र अन्य सीमापार रेल सम्बन्धी परियोजनाहरूलाई पनि अघि बढाएको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण गर्न विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार भई बर्दिवासदेखि निजगढसम्म 70 किलोमिटर खण्डमा निर्माण कार्य भइरहेको छ। चीन र भारतले केरुङ काठमाडौँ रेलमार्ग रक्सोल काठमाडौँ रेलमार्गको प्रारम्भिक अध्ययन गरी सोको प्रतिवेदन नेपाललाई बुझाइसकेका छन्।
यी दुईवटै रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्न चीन र भारतले नेपाललाई पत्र समेत पठाइसकेका छन्। काठमाडौँबाट पोखरा र लुम्बिनी रेलमार्ग निर्माणको पनि प्रारम्भिक अध्ययन अघि बढेको छ। केरुङ काठमाडौँ रेलमार्ग र रक्सोल काठमाडौँ रेलमार्गको DPR सुरु भएको छ। काठमाडौँ रक्सोल जोड्ने विद्युतीय रेलमार्गको कुल लम्बाइ 136 किलोमिटर हुनेछ र यस रेलमार्गमा 42 किलोमिटर सुरुङ हुनेछ। उक्त रेलमार्गको DPR तयार गर्न भारत सरकारले यो वर्ष बजेट समेत विनियोजन गरेको छ। भारत सरकारको सम्पूर्ण आर्थिक तथा प्राविधिक सहयोगमा बन्ने यो रेलमार्ग निर्माण गर्ने सहमति दुई मुलुकबीच भएको हो। नेपाल र भारतबीच क्रस कन्ट्री लिङ्क रेलवे निर्माण अन्तर्गत विराटनगरदेखि भारतको जोगबनीसम्मको निर्माण कार्य अन्तिम चरणमा छ। काँकडभिट्टा 70 किलोमिटर, विराटनगर 19 किलोमिटर, जयनगर जनकपुर बर्दिवास 70 किलोमिटर, भैरवा 15 किलोमिटर र रूपैडिया नेपालगञ्ज 12 किलोमिटर क्रस कन्ट्री लिङ्क रेलवे सेवा सञ्चालन हुनेछ। अहिले हामीसँग चाहिँ अब ठ्याक्कै अगाडि बढेको आयोजना भनेको अब पूर्व पश्चिमको थाहा छँदैछ सबैलाई होइन। त्यसपछि अब रक्सोल काठमाडौँ जोड्ने भन्ने छ, त्यो भारतले DPR गरिरहेछ। अनि केरुङ काठमाडौँ जोड्ने भन्ने छ, त्यो केरुङ काठमाडौँ अब चीन सरकारले DPR गर्ने भनेर त्यो पहिल्यै एग्रिमेन्ट भइसकेको विषय छ, त्यो DPR को चरणमा छ। र हामीलाई त्यो केरुङ लक्षित उता चाइनिजहरूले लगभग 400-500 किलोमिटर रेलवे उनीहरू निर्माणको चरणमा छन्। हामीलाई नै लक्षित गरेर उनीहरू आफ्नो भूमिमा पनि जोड्नुपर्ने छ, त्यो उनीहरूले गरिरहेका छन्। अब काठमाडौँबाट अब पोखरा लुम्बिनीसम्म जोड्ने भन्ने त्यो दीर्घकालीन लक्ष्य हो होइन। तर अहिले तत्कालै चाहिँ सुरु भएको भनेको चाहिँ DPR रक्सोल काठमाडौँ, केरुङ काठमाडौँ अब निर्माणाधीन पूर्व पश्चिम भयो। र अनि हामीले यहाँ काठमाडौँभित्र चाहिँ त्यही दुईवटा चाहिँ उसको नेटवर्कको कुरा गऱ्यौँ हामीले। सातो बाटोबाट बुढा नीलकण्ठसम्म र कीर्तिपुरबाट रत्न पार्क हुँदै दिल्ली बजारसम्मको यो यति चाहिँ अहिले छ। अब भारतले उतातिर बनाएको त्यही 5वटा बोर्डरिङ पोइन्टको भनेको ती चाहिँ सानो सानो यसो भित्र हाम्रो मुलुकभित्र यसो 1 किलोमिटर 2 किलोमिटर भित्र छिराउने कुरा मात्रै हो। खालि के भने त्यो कार्गो यता ल्याएर त्यहाँबाट अफ गर्ने भन्ने कुरा होला। त अब अलिकति लामो भारतले अहिले गरेको भनेको चाहिँ त्यही जयनगर बर्दिवास खण्ड हो, 69 किलोमिटर होइन। अहिलेसम्म हामीसँग भएको रेलवेको चाहिँ कन्सेप्ट र आयोजना र अगाडि बढिरहेका कामहरूमध्ये यति नै हो। समृद्ध नेपाल निर्माणको लागि पूर्वाधार क्षेत्रलाई प्राथमिकतामा राखेको सरकारले आन्तरिक वा बाह्य जुनसुकै रूपमा लगानीको सुनिश्चित गर्दै नेपालमा रेलवे सेवा विकासलाई अघि बढाउने योजना बनाएको छ। यातायातको विभिन्न प्रणालीमध्ये एउटा महत्त्वपूर्ण भनेको चाहिँ तपाईँको रेल यातायात पनि हो। जस्तै तपाईँको चाहिँ इङ्ल्यान्डको चाहिँ तपाईँ इन्डस्ट्रियल रिभोल्युसन हेर्नुहुन्छ भने त्यसलाई सहयोग पनि कसले गरेको भन्दा रेलको विकासले गरेको हो। आज रेलबाट चाहिँ तपाईँले बनाउनु भयो, राम्रोसँगले सञ्चालन गर्न सक्नुभयो भनेदेखि तपाईँको इफिसियन्सी बढी हुन्छ। टाइममा चाहिँ तपाईँको सामान ढुवानी हुने, टाइममा चाहिँ मानिसको चाहिँ हिँडुल हुने, त्यो एउटा वातावरण राम्रोसँगले बन्छ। र तपाईँको हामीले चाहिँ एउटा बल्कमा एउटा क्वान्टिटीमा चाहिँ हामीले चाहिँ राम्रोसँगले म्यानेज गरेर रेल चलाउन सक्यो भनेदेखि हाम्रो अपरेसन कस्ट पनि एकदमै कम हुन्छ होइन। जसले गर्दाखेरि चाहिँ तपाईँको सम्पूर्ण एउटा देशको यातायात प्रणालीलाई नै चाहिँ तपाईँको विकास हुन्छ रेल चलाउन सक्यो भने। तर अब रेलको कुरा गरिहाल्दाखेरि चाहिँ अब रेल हामीलाई चाहिएको हो कि होइन भन्दाखेरि रेल त हामीलाई चाहिएको नै हो। तर अब कुन सेक्सनमा हामीलाई रेल चाहिएको, जस्तै हामी चाइना जोड्ने रेल कुरा गरिरहेछौँ, भारत जोड्ने रेल कुरा गरिरहेछौँ होइन, पूर्व पश्चिम रेलमार्गको कुरा गरिरहेछौँ, काठमाडौँ पोखरा लुम्बिनीको कुरा गरिरहेछौँ। हामीसँग यति धेरै रेलको परियोजनाहरू छ। अब त्यो बाहेक पनि सहरी क्षेत्रमा हेर्नु भने काठमाडौँमा मेट्रो रेलको कुरा गरिरहेको छ। अहिले चाहिँ तपाईँले हेर्नुहुन्छ भने मोनोरेलको पनि कुरा गरिरहेको छ। विराटनगरमा जानुभयो भने त्यहाँ पनि मोनोरेल बनाउने भन्ने कुराहरू आइरहेको छ। लुम्बिनीमा जानु भने लुम्बिनी सर्किटमा पनि मोनोरेल बनाउनुपर्छ भन्ने कुराहरू आइरहेको छ होइन। सो यसरी यो छरपष्ट रूपमा रेलको विकासको चाहिँ धेरै कुराहरू आयो। तर अब हामीले चाहिँ एउटा के सोच्नुपर्छ भन्दा एउटा चाहिँ स्टडी गरेर हाम्रो स्ट्राटेजिक हामीले
हामीले रेल किन चाहिने, कुन लोकेसनमा चाहिने, यो भोलि अपरेसन गर्दाखेरि यसको चाहिँ प्यासेन्जर कति हुन्छ, यसको चाहिँ सामान कति ढुवानी हुन्छ, त्यो चाहिँ हामीले राम्रोसँगले चाहिँ एनालाइसिस गर्नुपर्छ। किनभने रेल भनेको बनाउन र सञ्चालन गर्न एकदम खर्चिलो माध्यम हो। त्यो अनुसारले हामीले माल सामान र प्यासेन्जर पाएनौँ भने रेल चाहिँ सस्टेन हुँदैन, रेल चलाउन हामीलाई एकदमै गाह्रो हुन्छ वित्तीय रूपमा। र अर्को कुरा, रेलको लागि चाहिने भनेको मान्छे मात्र ओहोरदोहोर भएर रेल सेवा चाहिँ सस्टेन गर्न वित्तीय रूपमा चाहिँ भाइबल हुन सक्दैन। त्यसको लागि सामान ओसार पसार र सफिसियन्ट तपाईँको चाहिँ माल सामान ओसार पसार चाहिँ रेल बनेपछि हुनुपर्ने हुन्छ। त्यो चाहिँ हामीले एउटा राम्रो एनालाइसिस चाहिँ गर्नुको चाहिँ एकदमै आवश्यकता। रेलको चुनौती भने आर्थिक चुनौती हो। रेल भनेको अब हाम्रो यस्तो भूकम्पीय दृष्टिले एकदम संवेदनशील क्षेत्रमा चाहिँ ठुलो सेफ्टी फ्याक्टर राखेर बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ खर्च धेरै लाग्छ। अब चाइना काठमाडौँ जोड्ने जुन केरुङ काठमाडौँको कुरा उठिरहेछ, अब त्यसमा पनि 90% भन्दा बढी चाहिँ सुरुङ र पुल नै हुने भनिएको छ। सुरुङ र पुल बनाउनु छ, त्यो साधारणतया चाहिँ त्यो अप्ठ्यारो विषय होइन। तर अब नेपालको यो जोड्ने सन्दर्भमा चाहिँ हामी चाहिँ फल्ट जोन, जुन दुईटा टेक्टोनिक प्लेटहरू भूगर्भीय परतहरू दुई जुन ठोकिरहेछन्, त्यो कन्डिसनमा चाहिँ हामीले दुईटालाई चाहिँ ट्रान्सफर, दुईटा चाहिँ क्रस गर्नु भनेको चाहिँ त्यो चाहिँ अझै त्यो डिजाइन लेभलमा चाहिँ त्यसलाई चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यसको कारण चाहिँ त्यो रेट पनि, त्यसको हामीले कन्स्ट्रक्सन कस्ट भन्ने कुरा पनि त्यो एकदमै माथि बढ्न जान्छ। अनि पुल बनाउनु, टनेल बनाउनु त संसारभरले बनाएकै छ, तर यस्तो परिस्थितिमा पुल र सुरुङ बनाउनु भनेको चाहिँ अझै त्यसलाई चाहिँ हामीले पुरानो जुन जसरी बनाइरहेछन् टेक्नोलोजी, त्यसमा चाहिँ परिष्कृत गरेरै जान अगाडि बढ्नुपर्ने हुन्छ। अब तेस्रो भनेको चाहिँ रेल विभागको, हामी रेलमा चाहिँ नयाँ पर्यौँ। नेपाल नै रेल अहिलेसम्म चाहिँ नयाँ, हामी हुन त हाम्रो रेल गुडेको इतिहास चाहिँ 90 वर्ष पुरानो भइसक्यो। तर विगत त्यो बिचमा चाहिँ त्यसलाई हामीले अगाडि बढाउन नसकेको कारणले चाहिँ हामी रेलको टेक्नोलोजीमा, रेलको उसमा चाहिँ धेरै पछाडि छौँ। त्यही भएर हाम्रो अर्को चुनौती भनेको चाहिँ जनशक्तिको पनि चुनौती हो। जनकपुर रेल सेवा पुनः सञ्चालनमा आउनु मुलुक आधुनिक रेल युगमा प्रवेश गर्नु हो। देशमा विभिन्न ठाउँमा रेल मार्गका योजनाहरू अघि बढेका छन्। केरुङ काठमाडौँ, काठमाडौँ रक्सोल, पूर्व पश्चिम रेल मार्ग लगायतका विभिन्न रेल मार्गका योजनाहरू अघि बढेको छ। आजको श्रृङ्खलामा हामीले जनकपुर रेल सेवाका साथै देशका विभिन्न ठाउँमा निर्माणाधीन रेल मार्गको विषयमा चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।